ये बीस रुपये सब हो ए कस्तो मिठो रहेछ नि त हैन अनि मिठो भयो भने मान्छेले बोल्यो भने म तामाङको छोरी हुन्छ तपाईको ए मान्छेले बोल्यो भने तपाई तामाङको छोरी हुन्छ हो ए तामाङ बोल्न आउँछ मलाई त कान्छाजी मात्र भन्न आउँछ नि त कान्छाजी भनेको मैले बुझ्छ ऊ उले आउँछ ऊ मैले ऊ मिसले आउँछ हेर्नु त ल भन्दिनु त मिस कान्छाजी भनेको भर्खायो भनेको सेवा सोलजी भनेको नि अङ्ग्रेजी त्यति मात्र आउँछ कि अङ्ग्रेजी गाना पनि आउँछ गीत गाउनु मैले बोल्न जान्दैन अङ्ग्रेजी बोल्न आउँदैन है वाट इज यर नेम भन्यो भने चाहिँ आउँछ ए अनि कति क्लास पढ्नु भएको छ अरे हजुर थारूसँग बिहा भएको छ मेरो अनि म यहाँ स्कुलको नाम पनि भन्दिनँ स्कुलको नाम ज्ञानदा स्कुल हेटौँडाको अनि नवलपरा चाहिँ स्कुल नजान निम्न माध्यमिक विद्यालय हेटौँडाको चाहिँ ज्ञानदा स्कुल अनि नवलपरासी साथी हेटौँडामा पढौँला नि अनि सबैलाई देखेर आज अनौठो लागिरहेछ हो धेरै मान्छे देखेर है तपाईँ बोल्यो भने म पनि तामाङ ए म बोल्यो भने मलाई आउँदैन नि तामाङ आउने को हुनुहुन्छ नि त्यो दाइलाई आउँछ तामाङ तामाङको छोरी बाल्छ हो कि दिदी नाना भन्नु हो म नाना भन्न चाहिँ आउँछु म नाना भनौँ कि आँगा भनौँ तपाईँ नाना म नाना तपाईँ आँगा हो होइन म आँगा हो तपाईँ नाना हो है को म नाना तपाईँ नाना म आँगा है तपाईँ दिदी हो नि ए म नाना हो नि त होइन तपाईँ आँगा हो उहाँ त 22 वर्ष हो नि त अनि होइन 20-25 वर्ष भयो म बुढी भइसक्यो म त अहिले गीत गाउँछ अनि मान्छेले चाहिँ काले अनि लाज लाग्दैन लाज त लागिहाल्छ नि होइन गोगुल तामाङजी अहिले मेरो बुढाको नाम गोगुल तामाङ अनि बच्चाहरूको नि तिनवटा बच्चा छ तिनवटा बच्चाको नाम मेरो बच्चाको नाम विजय बिजु अझै मेरो बुढाको नाम मानबहादुर महतो महतो पनि हो ए महतो भनेको त थारू हो ए अहिलेको मेरो बुढाको नाम गोगुल तामाङ थिङ थिङ म बाल्छ दुईटा भयो दुईटा बिहा भयो अनि यसलाई पनि स्वर उहाँलाई चाहिँ 15 वर्ष अगाडिदेखि नै देख्नु भएको हाम्रो कर्म सर यतै हुनुहुन्थ्यो हजुर कर्म सरले चाहिँ म भन्नुभयो यहाँ हामी कहाँ यहाँ हामीले नाच्ने एकजना दिदीलाई रेस्क्यु गरेर लगेको थियौँ उहाँले भिडियो हेर्नु भएको रहेछ क्या अनि उहाँ हेल्प पनि गर्न आउनु भएको थियो अनि मैले धेरै भयो यहाँको आर्थिक अवस्था कमजोर देखेर मैले भन्न नसकेको होइन मैले 15 वर्ष अगाडिदेखि देखिरहेको छु एकजना तपाईँलाई देखेको मैले 20 दिन भइसक्यो ए मलाई देखा 20 दिन भयो ओहो अनि उहाँले भन्नुभयो अनि त्यो जानकारी अनुसार हामी एकचोटि खोज्न आउँदा भेटेनौँ अनि हामीले सरलाई नै भन्यौँ अनि उहाँले धेरैचोटि भिडियो पठाइराख्नु भयो अनि यो भिडियो उहाँको मात्र होइन हाम्रो रमिला मिसकोमा पनि आइरहेको रहेछ होइन केशव सरकोमा हाम्रो पर्सनल नम्बरहरूमा नि भिडियो आइरहेको के उहाँलाई उद्धार गर्नु पऱ्यो नि हामीले खोज्दा चाहिँ उहाँ
कहिले उता के रे कलङ्की पुग्ने कहिले कहाँ उहाँ हिँडिराख्नु हुँदो रहेछ अनि नभेटेर नि मैले कर्म सरलाई के भन्यो भने हजुरले देखेकै बेलामा कल गर्छु न हामी लिन आउँछु भनेर चाहिँ अनि आज लिन आएको होइन हामी त माम खाने मान्छे हो कतिमा आउँछ रे माम पचासमा आउँछ थोरै अब यही हो बिरामी चाहिँ म भन्न सक्दिनँ होइन यो विशेषकैले नै भन्नुहुन्छ तर क्वाइट खालको हुनुहुन्छ तर हेरौँ उहाँलाई र चाहिँ कस्तो हुन्छ जस्तै हामीले पुष्पालाई एकदम क्वाइट लिएर गएको थियौँ गर होइन हामीले नि पिटे खायौँ भोलिन्टियरले नि पिटे खानुभयो यस्तो अवस्था छ नि त अब कस्तो हुनुहुन्छ त्यो चाहिँ अब लगेर थाहा हुन्छ अनि सुरुमा अब उपचारको क्रममा यही हो भन्ने चाहिँ थाहा हुन्छ तर सिजोफेनिया चाहिँ म्याक्सिमम् स्ट्रिटको मान्छेलाई चाहिँ हामीले सिजोफेनिया देखि भेटेका छौँ इन्सोमेनिया राति निन्द्र नलाग्ने उहाँले पनि अघि कुरा भयो मलाई राति निन्द्रै लाग्दैन भनेर भन्नुहुन्छ होइन हो यस्ता रोगहरू हुनसक्छ यही हो भनेर चाहिँ भन्न सक्दिनँ फाइन नभइकन हामीले अब हस्पिटल लैजान्छौँ हस्पिटल पछि चाहिँ त्यहाँ अब उहाँको सिटी स्क्यान हुन्छ थाइराइडको होइन जाँच हुन्छ हो सुई नलाइकन उपचार गर्ने है आया भएको छ कहाँ आया भएको छ नि ढाडमा अनि हामीले जर्नल चेकअप पनि गर्छौँ कतिहरू त एकदम बिरामीहरू होइन एकदम गाह्रो गाह्रो रोगको पनि बिरामी हामीले भेटेको छौँ क्यान्सरदेखि लिएर होइन अब सबैलाई भन्दा चाहिँ सिफिलिस चाहिँ प्राय महिलालाई हुन्छ बाटोको अब यस्तो भेटेका छौँ अब के हुन्छ थाहा छैन अब उपचारको क्रममा चाहिँ हामीलाई भन्नुहुने सर चाहिँ उतै हुनुहुन्छ है कर्म सर सुरुमा चाहिँ मैले भन्दाखेरि होइन हेलो भन्दाखेरि उहाँ बोल्नु भएको थिएन अनि मैले दुई तिनचोटि हेलो हेलो भनेर उहाँलाई भने अनि हाम्रो रमिला मिससँग नजिक भएको जस्तो गर्नुभयो उहाँले चाहिँ तामाङ बोलिहाल्नु भयो नि त अनि उहाँले बोलेपछि ए मेरो मान्छे हो कि जस्तो फिल गर्नुभयो अनि त्यसपछि चाहिँ अनि मैले के खान मन लाग्छ के मिठो लाग्छ भन्दा बिस्कुट मिठाई गुन्द्रुक 20 रुपैयाँ माम छ बजारमा मिठाई गुन 20 रुपैयाँ माम छ अनि त्यसपछि चाहिँ आलु 20 रुपैयाँको कति हुन्छ हो आज आलु पनि खाने गुन्द्रुक पनि खाने हस् मिठो मलाई गुन्द्रुक ला आलु अनि म तपाईँसँगै सुत्छु मेरो बस्ने ठाउँ छैन म कहाँ बसौँ भन्दाखेरि आऊ मसँग बस राति रातिलाई चाहिँ लाति भन्नु हुँदो रहेछ म चाहिँ अर्को साथी कोही हुनुहुन्छ होला भन्ठानिरहेको उहाँले चाहिँ तोते बोल्नुहुन्छ कि अनि त्यो भएको भएर चाहिँ अनि म तपाईँसँगै सुत्छु भन्दाखेरि ल यहीँ सुत यहीँ बस अनि उहाँ जसरी बस्नु भएको छ त्यसरी बसेर यतिको फ्रेन्डसिप भइरहेको छ हाम्रो अभियसली पनि होइन अब जस्तै कर्म सर जस्तो बिहान बिहान जहिले चिया खुवाउने मान्छे भइसक्यो भने चाहिँ म भन्न सक्दिनँ कतिले चाहिँ हाम्रो नेपालीको त मनै राम्रो छ नि त कोही पनि भोको नरहोस् भन्ने मन छ होइन त्यो कारणले चाहिँ अनि धेरै अब्युजमा सेक्सुअल अब्युजमा चाहिँ महिलाहरू धेरै भेट्टा छौँ हामीले अझै हाम्रो कर्म सरले भनेअनुसार कसले पो उहाँलाई परिवार नियोजन गरेर मात्र प्रेग्नेन्ट हामीले नदेखिरह हो नभए प्रत्येक वर्ष हामीले उहाँलाई प्रेग्नेन्ट देख्थ्यौँ भनेर भनेपछि अभियसली पनि उहाँ सेक्सुअल अब्युजमा परिरहेको महिला हुनसक्छ त्यही भएर म्याक्सिमम् महिलाहरूमा चाहिँ हामीले सिफिलिस यो भिरङ्गी भेटेका छौँ कि अब उहाँको चाहिँ जाँच्दा के हुन्छ भने पछाडि यसो बुझ्दाखेरि त परिवार नियोजन प्रयोग भने पछाडि उहाँ सडकमै होइन कोही व्यक्तिहरूले त्यस्तो सम्म गरेको हरकत चाहिँ गरेको देख्थ्यो होइन होइन भन्नुभयो नि होइन हजुर त्यो परिवार नियोजन गरेर चाहिँ हामीले उहाँलाई प्रेग्नेन्ट देखाएको छैनौँ भनेर भन्छौँ कि हजुर भनेपछि नेपाली स्नेहमा तपाईँ लानुहुन्छ आज हजुर मलाई आया भएको छ दिदी यहाँ कम्बरमा आया भएको अब जचाउने हामी हस् मलाई आया भएको छ अनि यिनीहरूले थाहा पाउँछ कि यो काजु बाहरूले ए हो बाले थाहा हुन्छ ए ए नेपाली स्नेहकाको नयाँ टहरा पनि बनिसकेको छ होइन हामीले जुन दर्शकलाई जानकारी पनि दिइसक्यौँ अब रेस्क्यूको लागि कतिको सहजता छ के गर्न सकिन्छ
यस्तो है पुरै बनी चाहिँ सकेका छैन। अब हामी नेपालीहरू होइन रातो माटोले लिपेर होइन बस्न सक्ने नेपालीहरू हो नि त, अनि त्यो कारणले चाहिँ त्यही त्यो ओडार बन्नुभन्दा त्यसमा मान्छे गएर बस्दै गरौँ भनेर चाहिँ आदि तयार भएको छ होइन। अनि उद्धारको कुराहरू चाहिँ भोलिन्टियरको पनि हामीलाई आवश्यक पर्छ। म्याक्सिमम् बिरामीहरू भइसक्नुभयो नि, भोलिन्टियरको कारणले हामीलाई अलिकति गाह्रो चाहिँ पारिरहेछ। नभए भने सुत्ने ठाउँ चाहिँ छ, टाउको लुकाउने ठाउँ छ। अनि अर्को कुरा चाहिँ आर्थिक अवस्था भने खानामा हुन्छ कि, अब जस्तै हामीसँग होइन 40 महिला हुनुहुन्छ भने उहाँलाई लिएर गएपछि त्यही 40 मध्येबाटै एडजस्ट गराएर उहाँलाई हामीले हेर्ने हो नि त। त्यो कारणले अब लगिसकेपछि उहाँको उपचार खानापाना सबै कुरा अर्को एउटा व्यक्तिको चाहिँ कर्तव्य थपिन्छ के। त्यो कारणले चाहिँ आर्थिक अवस्थामा टाउको लुकाउने ठाउँ छ होइन। ल अब चाहिँ हजुरहरूकै मध्ये पनि हामीले ल हामीलाई चाहिँ चामल चाहियो है भन्ने छ, तर उपचारको लागि अहिले पनि हामीलाई गाह्रो छ के। त्यो त्यो कारणहरू त्यस्ता कारणहरू धेरै असहजहरू चाहिँ छ, तर हामी प्रार्थना गर्छौँ कि यस्तो उद्धार फेरि देख्नै नपरोस्, यस्तो प्रकृतिको कसै कुनै महिला कुनै पुरुष कुनै पनि मनोरोगीलाई देख्न नपरोस् प्रार्थना चाहिँ गर्छौँ। सबैले सबैलाई अपिल पनि गर्छु किनभने हरेकचोटि यो रेस्क्यु गर्दाखेरि चाहिँ यो गर्न नपाए कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ कि। अब हामीले उहाँलाई लान्छौँ नि हस्पिटलमा, लगिसके पछाडि सहज रूपमै हस्पिटलमा लिन मान्नुहुन्छ या के छ तपाईँहरूको केही प्रोसेसहरू? त्यता गाह्रो छ, हामीलाई गाह्रो छ। एक त इकोनोमिकली गाह्रो छ होइन, जस्तै सिटी स्क्यान कस्तो महँगो महँगो, अब उहाँलाई लगेपछि लगभग हाम्रो 20-25 हजारको चाहिँ उपचार नै हो पहिलो फेज चाहिँ, अनि त्यसमाथि हामीले भोलिन्टियर एकजना खटाउनु पर्ने हुन्छ होइन। अनि एकदम महँगो छ के उपचार मनोरोगीको लागि चाहिँ, त्यो एउटा चाहिँ गाह्रो छ। अनि अर्को चाहिँ यस्तो बिरामी हो भनेर हामीले प्रकृति बताउँदा अलिकति अप्ठ्यारोहरू चाहिँ परिरहेको हुन्छ, र धेरैलाई थाहा भएको र थोरै असहजता होला भन्ने आशा चाहिँ गरौँ। अप्ठ्यारो भयो भने मान्छेले तपाईँलाई पिजाउनु म छ नि, पिजाउनु म छैन त है, मलाई माया गरिहाल्छ पुरानी कराती आउँछ कि आउँदैन, उता मान्छे छ उत्यो चिया खाने मोटा 20 रुपियाँमा चिया दिने मान्छे पनि हुनुहुन्छ हामी मान्छेले है, मैले चिया दिनुहोस् त भनेर माग्यो नि अघि अघि बिहान अघि हिजो, अनि मैले खान्छ नि। हजुर हजुर है, अनि अरू अनि अनि चिया खायो भने मतलब मोल्दैन मर्दैन है, हो नि। 20 रुपियाँ छैन मसँग, 20 रुपियाँ पैसा छैन छैन, अनि अहिले बच्यो भने मान्छेले 100 भयो भने मसँग बस 100 रुपियाँ हुन्छ भन्दै हुनुहुन्थ्यो अघि। मलाई चाहिँ पैसा दिन्छ होला कि दिँदैन होला तपाईँसँगै बस्यो भने? अहिले बोतल मैले त बोतल तपाईँले टिप्यो भने म चाहिँ छ्यापा हुन्छ ए हो र पैसा बोतल टिप्यो भने पैसा 6 रुपियाँ भयो भने भात खानु पाइहाल्दैन पाउँछ है। बोतल अब मसँग जाने होइन, अनि तपाईँ त मालिकको छोरी हो नि त होइन, काम गरेरलाई खानु पर्छ नि, काम नगरिकन यो धरतीमा त्यही म देउरो हुन्छ त हुँदैन हुँदैन, हामी काम गरेर खाने है दुईजना मिलेर। है मैले है झोला बोतल अनि भाँडा मोल्न पनि आउँछ मान्छेको घरमा, अघि नै मैले मेरो घरमा जाऊँ भने होइन म त तिम्रो घरको नोकर भइहाल्थेँ नि भन्दै हुनुहुन्थ्यो कि अरूको लागि पनि खर्च धानिरहनु भएको हुन्छ, अब उहाँ लगेपछि त थपियो नि त होइन, ए यो भिडियो हेरिराखेर चाहिँ म तपाईँलाई सहयोग गर्न चाहन्छु, उहाँको लागि केही गर्न चाहन्छु भन्ने व्यक्तिको लागि चाहिँ सम्पर्क नम्बरहरू कसरी सहयोग गर्न सक्ने यसको बारेमा भनिदिनुहोस्? हजुरहरूले 9860012085 कल गर्न सक्नुहुन्छ, म फेरि नम्बर भनिदिन्छु 9860012085। हाम्रो केशव प्रसाद रिजाल हाम्रो सचिव सरले चाहिँ यसलाई पिकअप गर्नुहुन्छ फोनलाई चाहिँ, हजुरले मलाई पनि माग्न सक्नुहुन्छ, अनि नेपाली स्नेक आफ्नै आएर साक्षात हेरेर नि सेवा गर्न सक्नुहुन्छ। हजुरहरूलाई हुन्छ नि खुसीको दिन जन्म होइन, आफू जन्मेको दिन अथवा एनिभर्सरी अथवा दुःखको कोही होइन पास भइसक्नु भएको छ भने उहाँको तिथिमा सम्झेर पनि हेल्प गर्न सक्नुहुन्छ। हजुरलाई जसरी हुन्छ नि 1 किलो चिनीदेखि लिएर एक पोका नुनदेखि लिएर हजुरहरूलाई सो इच्छाले जे सेवा गर्छ उहाँहरूको लागि हुनेछ। हजुर
यो हस्पिटल चाहिँ हामीले हैन यस्तो जीवन देख्न नपरोस् भन्ने छ के उहाँ त मनोरोगी हुनु भयो भयो हैन ए धरतीमा जीवन भनेको देउडा हुन्छ देउडा हुन्छ धरतीमा देउडा म कृष्ण यो जीवनहरू चाहिँ यो जीवन हुनुभन्दा अगाडि नै हामीले रेस्क्यु गरेर उपचार गऱ्यौँ भने चाहिँ यस्तो जीवन चाहिँ अब देखिराख्न नपरोस् भनेर चाहिँ हामीले हस्पिटलको अभियान गरेका छौँ. त्यसको लागि चाहिँ हामी विस्तृत रूपमा वैशाखदेखि जाने भनेर प्लान गरेका छौँ होइन. थोरै भए पनि एक त अहिले नै लगेर हामीले हस्पिटलमा थेग्न नसक्ने होइन इकोनोमिक हामी थेग्न सक्दैनौँ हामीलाई गाह्रो छ. हाम्रो अर्जुन दाई हुनुभयो जस्तै अस्ति त्यत्रो 80,000 लाएर उपचार गरिने उहाँमा फेरि लिएर आउँदा फेरि ढल्नुभयो उहाँलाई छारे रोग छ होइन. यस्तो बिरामीहरूको लागि नेपाली स्नेहकाकभित्रै एउटा हस्पिटल भयो भने चाहिँ उहाँहरूलाई हामीले अझै स्वस्थ बनाउन सक्छौँ कि भन्ने अझै नि हामीले विस्तृत रूपमा हामीले हस्पिटलको अभियानलाई सफल पार्न सक्यौँ भने चाहिँ भोलि गएर कुनै पनि महिला पुरुष मनोरोगीहरू चाहिँ बाटोमा अल्पत्र पर्नुभन्दा अगाडि नै हामीले रेस्क्यु गरेर उपचार गर्न पायौँ भने चाहिँ यो नर्किए जीवन हामीले हाम्रो आँखाले पनि देख्न पर्दैन. त्यो कारणले त्यो हुनुभन्दा अगाडि नै हामीले रेस्क्यु गऱ्यौँ भनेर चाहिँ हस्पिटलको अभियान हामीले सुरु गरेका छौँ. हजुर हजुर थ्याङ्क यू सो मच. आइदाई अनि दिदीलाई चाहिँ हिलो नि अनि म चाहिँ प्लास्टिक बोक्ने है दिदी म रोलमा खेलाउने तपाईँ हिरोनी बनाउनु भन्नु न हुन्न है तपाईँ हिलोनी अनि कलिस्माको म चाहिँ काठ खाटे हो कि खाटे होइन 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 है तपाईँ त झन् राम्रो मान्छे चस्मा लाउने चस्मा लाउने हिरोनी हुने ए लाज लाग्छ ल यो चस्मा लाउने कि त्यो चस्मा लाउने ल भन्नु त ल है कोसँग लाज लाग्यो मलाई मान्छे देखेर मलाई लाज लाग्छ नि ए हो ए सबै हाम्रै मान्छे हो हाम्रै तपाईँकै दाजुभाइ है तपाईँकै दिदी होइन हामी आफ्नै हो नि सबै हस् जाम अब अनि अहिले म त्यहाँ बस्छु अनि मेरोसँग पैसा भयो भने अनि चिया खुवाउ न बहिनी मलाई भन्नुहोस् ल ओके ओके हजुर म चिया खुवाउ न बहिनी भन्छ अनि तपाईँले चाहिँ मलाई आलु पनि खुवाउनु ल 20 रुपियाँ है मैले अनि दिदीलाई र मलाई चिया दिनुहोस् साउ भन्छु रे हस् ल ओके अब हामी जाने है त See you tomorrow. See you tomorrow. Bye bye. La, didi sanga jana. Aba auni ki na auni bhanne. Aba na auni bhanne. Ai ma ai bhanu malai manchhe le picha. La, aba hami bhetna auncha timlai hai. Bhetna auncha. Namaskar bhanne. La, timlai bhetna auncha ni hami la. Jai hos bhanne. La. Ela mero nam उहाँको नाम खोले नम्बर हो ल भित्र जानु त ल भित्र जानु तपाईँलाई कसैले खोज्न आउनुभयो भने म भन्छु नि है हस् न थ्याङ्क यू सो मच कर्म सर धेरै धेरै धन्यवाद हजुरले अझै यस्तै दिदी बहिनीहरू देखा परेमा म तपाईँलाई एकदमै नमस्कार हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद.